नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो यस UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, के तपाईहरुलाई एउटा नयाँ खुशीको खबर थाहा छ? अब चाहिँ तपाईले फ्रीमा iPhone 12 अथवा 1 लाख रुपैयाँ जित्न सक्नुहुन्छ। हो, तपाईले सही सुन्नुभयो। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईको दुईवटै हातमा लड्डु हुनेछ। यसको अर्थ के हो भन्दाखेरि तपाईको एउटा हातमा चाहिँ iPhone 12 हुनेछ भने तपाईको अर्को हातमा 1 लाख रुपैयाँ हुनेछ। मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि यदि तपाईले आफ्नो मोबाइलमा चाहिँ मोबाइल बैंकिङ प्रयोग गर्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले त एउटा कुरा अवश्य नै देख्नु भएको छ ल, नेपालको धेरै जसो मोबाइल बैंकिङ अथवा नेपालको धेरै जसो बैंकहरुको मोबाइल बैंकिङमा चाहिँ फोनपे नाम गरेको एउटा फेसिलिटी हुने गर्छ। जस्तै तपाईले अहिले यता साइडमा देख्न सक्नुहुन्छ, मैले मेरो मोबाइलमा चाहिँ NIC एसिया बैंकको चाहिँ मोबाइल बैंकिङलाई ओपन गरेको छु र त्यसपछि अब म चाहिँ के गर्छु भन्दाखेरि यता साइडमा स्वाइप गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ फोनपे नाम गरेको एउटा यस्तो खालको डिजिटल पेमेन्ट सिस्टम रहेको छ र हामी मध्ये कतिपयले यहाँ के गर्ने गर्छौ भन्दाखेरि आफ्नो मोबाइल बैंकिङमा रहेको यही फोनपे पेमेन्ट सिस्टमलाई प्रयोग गरेर आफ्नो विभिन्न पेमेन्टहरुलाई पे गर्ने गर्छौं। तर तपाईहरुलाई एउटा नयाँ खुशीको खबर थाहा छैन होला। त्यो कुरा के रहेको छ भन्दाखेरि अब चाहिँ तपाईले आफ्नो मोबाइल बैंकिङमा रहेको यही फोनपे सिस्टमलाई प्रयोग गरेर तपाईले चाहिँ 1 लाख रुपैयाँ अथवा iPhone 12 जित्न सक्नुहुन्छ। त्यो कसरी हो भन्दाखेरि जस्तै तपाईले यता साइडमा देख्न सक्नुहुन्छ, मैले फोनपे को एउटा अफिसियल वेबसाइटलाई ओपन गरेको छु र सँगसँगै अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि यहाँ के लेखेको छ भन्दाखेरि दुईवटै हातमा लड्डु लेखेको छ र सँगसँगै एउटा हातमा चाहिँ iPhone 12 देखाइरहेको छ भने अर्को हातमा 1 लाख रुपैयाँ देखेको अथवा यहाँ 1 लाख रुपैयाँ देखाइरहेको छ। यसको अर्थ के हो भन्दाखेरि अहिले चाहिँ नेपालमा यहाँ फोनपेले चाहिँ एउटा नयाँ अफरलाई अथवा एउटा नयाँ सिस्टमलाई लन्च गरेको छ, जस अन्तर्गत अथवा तपाईले यो अफरमा चाहिँ पार्टिसिपेट भएर इजिली तपाईले iPhone 12 अथवा 1 लाख रुपैयाँ जित्न सक्नुहुन्छ। तर यसको लागि चाहिँ तपाईले यहाँ केही प्रोसेसरलाई फलो गर्नुपर्छ, तब मात्रै तपाईले चाहिँ फोनपे को यो पार्टिसिपेटमा चाहिँ पार्टिसिपेट भएर इजिली तपाईले चाहिँ 1 लाख रुपैयाँ अथवा iPhone 12 जित्न सक्नुहुन्छ। त्यही भएर आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई यसैको बारेमा डिटेल जानकारी दिनेछु भन्नाले फोनपेले आयोजना गरेको यो अफरमा चाहिँ तपाई कसरी पार्टिसिपेट हुन सक्नुहुन्छ र तपाईले कसरी फ्रीमा चाहिँ iPhone 12 अथवा 1 लाख रुपैयाँ जित्न सक्नुहुन्छ, यी सबै कुराहरुको बारेमा मैले तपाईहरुलाई डिटेल जानकारी दिनेछु। त्यही भएर आजको यो भिडियोलाई 1 सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। त्यो भन्दा पहिला यदि तपाईले अझैसम्म यो भिडियोलाई लाइक गर्नु भएको छैन भने यो प्लिज यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै तपाईलाई यो भिडियो कस्तो लागेको छ त्यसको बारेमा अवश्य नै कमेन्ट गरेर भन्नु होला। र साथीहरु, अब चाहिँ आजको यो भिडियोको विषयवस्तुतिर लागौं। ल त सुरु गरौँ। साथीहरु, फोनपेले ल्याएको यो नयाँ अफरमा पार्टिसिपेट भएर कसरी तपाईले iPhone 12 अथवा 1 लाख रुपैयाँ जित्न सक्नुहुन्छ भन्ने कुरा डिटेलमा देखाउनको लागि र बुझाउनको लागि म चाहिँ के गर्छु भन्दाखेरि मेरो यो मोबाइलको स्क्रिनलाई चाहिँ यता साइडमा एड गर्दिन्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुपर्ने छ भन्दाखेरि तपाईले अहिले हेर्दै गरेको यो भिडियोको तलपट्टि यता साइडमा चाहिँ यता तलपट्टि फर्केको एउटा यस्तो खालको एरो देख्न सक्नुहुन्छ। तपाईले यसमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि डाउनलोड फोनपे एन्ड विन iPhone 12 लेखेको छ र त्यसको तलपट्टि रहेको यो लिंकमा टच गरेर तपाई यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यो लिंकमा क्लिक गर्नु होला र त्यसपछि अब चाहिँ तपाई यहाँ प्ले स्टोरमा डाइरेक्ट रिडाइरेक्ट हुनुहुनेछ र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ यो फोनपे अफर एप्लिकेसनलाई इन्स्टल गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ यसलाई ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ लगइन लेखेको छ। तपाईले यसमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ आफ्नो मोबाइल नम्बर राखेर यहाँ कन्टिन्यू गर्नुपर्ने छ। म चाहिँ मेरो मोबाइल नम्बर राखेर यहाँ कन्टिन्यू गर्छु र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा यहाँ एउटा ओटीपी भेरिफिकेसन कोड आउँछ। तपाईले त्यो कोडलाई यहाँ राखेर भेरिफाई गरेर यहाँ कन्टिन्यू गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ फर्स्ट अप्सन यहाँ देख्न सक्नुहुन्छ इन्टर योर फर्स्ट नेम लेखेको छ। तपाईले यसमा टच गरेर यहाँ आफ्नो पुरा नेम लेख्नु होला अथवा तपाईले यहाँ आफ्नो फर्स्ट नेम लेख्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ लास्ट नेममा टच गरेर यहाँ तपाईले आफ्नो थर लेख्नु पर्ने छ। म चाहिँ यहाँ मेरो थर लेख्दिन्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ इन्टर योर इमेल लेखेको छ। तपाईले यसमा एकचोटि टच गरेर तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ आफ्नो इमेल आइडी राख्नु पर्ने छ। तपाईले अथवा तपाईले यहाँ आफ्नो जीमेल आइडी राखेर यहाँ तलपट्टि रहेको यो रजिस्टर भन्ने बटनमा क्लिक गर्नु होला। म चाहिँ यहाँ मेरो जीमेल आइडी राखेर यहाँ तलपट्टि रहेको यो रजिस्टर भन्ने बटनमा क्लिक गर्छु र त्यसपछि अब चाहिँ तपाईको एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ दुवै हातमा लड्डु लेखेको छ र सँगसँगै तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यहाँ के लेखेको छ भन्दाखेरि फोनपे अफर एप डाउनलोड गरी लगइन गर्दा iPhone 12 र त्यस्तै गरेर 3 जनालाई रिफर गर्दा 1 लाख रुपैयाँ जित्ने मौका भनेर लेखेको छ। यसको अर्थ के हो भन्दाखेरि अब चाहिँ तपाईले यो एप्लिकेसनको लिंकलाई चाहिँ 3 जना आफ्नो साथीभाइसँग शेयर गर्नुभयो भने त्यो अवस्थामा तपाईले यहाँ 1 लाख रुपैयाँ जित्न सक्नुहुन्छ र त्यस्तै गरेर तपाईले यो एपलाई डाउनलोड गरेर तपाई
यहाँ रजिस्टर हुनुभयो भने त्यो अवस्थामा तपाईँले यहाँ iPhone 12 जित्ने मौका पाउनुहुनेछ र सँगसँगै अब चाहिँ तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ रिफर नाउ लेखेको छ यहाँ एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ एउटा यस्तो खालको रिफर लिङ्क देखाउनेछ र त्यसको साइडमा रहेको यो कपीको बटनमा टच गरेर तपाईँले यो रिफर लिङ्कलाई चाहिँ फेसबुक इमो मेसेन्जरद्वारा आफ्नो साथीभाइलाई यहाँ सेयर गर्नुहोला र त्यसपछि जब तपाईँको साथीभाइले चाहिँ तपाईँले सेयर गरेको यो लिङ्कद्वारा यो एप्लिकेसनलाई डाउनलोड गरे भने त्यो अवस्थामा तपाईँले यहाँ iPhone 12 जित्ने चान्स चाहिँ यहाँ एकदमै हाई हुनेछ। त्यसै कारणले गर्दा तपाईँले यो लिङ्कलाई यहाँ सेयर गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि बीचमा देख्न सक्नुहुन्छ एउटा ठुलो गोलो आइकन रहेको छ तपाईँले यसमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ योर करेन्ट च्यालेन्जको तलपट्टि यहाँ च्यालेन्ज फर यु लेखेर यहाँ विभिन्न च्यालेन्जहरू रहेको छ। तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले यी सबै च्यालेन्जहरूलाई एक्सेप्ट गर्नुहोला भन्नाले जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्यान एन्ड विन विथ फोन पे लेखेको छ। यसको अर्थ के हो भन्दाखेरि यदि तपाईँले यहाँ स्क्यान गरेर कुनै पनि पेमेन्ट गर्नुहुन्छ भने त्यो अवस्थामा तपाईँले यहाँ फोन पेले आयोजना गरेको यो अफरहरूलाई इजिली जित्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले यसमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले आई एक्सेप्ट दिस च्यालेन्ज भनेर यहाँ यो च्यालेन्जलाई एक्सेप्ट गर्नु होला र त्यस्तै गरेर तपाईँले यहाँ तलपट्टि यहाँ अरू थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईँले यी सबै च्यालेन्जहरूलाई एक्सेप्ट गरेर तपाईँले यहाँ चाहिँ iPhone 12 अथवा 1 लाख जित्ने चान्सलाई चाहिँ यहाँ इन्क्रिज गराउन सक्नुहुन्छ। त्यही भएर तपाईँले यी सबै च्यालेन्जहरूलाई यहाँ एक्सेप्ट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ हिजोको विनर को रहेको छ भन्दाखेरि रिङलाल श्रेष्ठले चाहिँ यहाँ देख्न सक्नुहुन्छ विनर रहेका छन् हिजोको। यस्तै गरेर तपाईँ पनि यहाँ आउँदो दिनमा चाहिँ विनर बन्न सक्नुहुन्छ। साथै त्यही भएर तपाईँले यी सबै प्रोसेसहरूलाई फलो गर्नु होला। जसले गर्दा तपाईँले फोन पेले आयोजना गरेको यो iPhone 12 अथवा 1 लाख रुपियाँमा तपाईँ इजिली पार्टिसिपेट भएर त्यसलाई जित्न सक्नुहुन्छ। यदि साथै तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भेटौँला।